जानता है बाबा, दिखता है जो नैनों के नूर से, जो प्यार मिला मुझे तुमसे। मुझको इतना सम्मान दिया, मेरे लाडले कहे दुलार किया। मुझको इतना सम्मान दिया, मेरे लाडले कहे दुलार किया। मेरे इन भूलों को माफ किया और दिव्य गुणों से श्रृंगार किया। सांसों में समाए हो बाबा, भूल सकते नहीं तुम्हें भूल से, जो प्यार मिला मुझे तुमसे। ज़मीं पे नहीं रहते, जब छूटा माया के चंगुल से, जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता है जो नैनों के नूर से, जो प्यार मिला मुझे तुमसे।
ओम शांति, ओम शांति, ओम शांति। आज मिति 2077 साल असोज महीना को 3 गते शनिवार, तदनुसार 19/9/2020 को बाबा को साकार महावाक्य छ। बाबा मुरली को मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, सत्य पण्डा आउनु भएको छ। सत्य पण्डा आउनु भएको छ। तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिम्रो यात्रामा मुख्य कुरा हो। तिम्रो यात्रामा मुख्य कुरा हो पवित्रता। पवित्रता। बाबालाई याद गर। बाबालाई याद गर अनि पवित्र बना। मीठे बच्चे, सत्य पण्डा आउनु भएको छ। तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिम्रो यात्रामा मुख्य कुरा हो पवित्रता। बाबालाई याद गर अनि पवित्र बना। बाबाले सारमा के भन्नुभयो? हामीलाई को मिल्नु भएको छ अहिले संगमयुगमा? स्वयं सर्वशक्तिवान भगवान, आत्माको पिता, सत्य पिता के भएर आउनु भएको छ अहिले? सत्य सत्य पण्डा भएर बाटो देखाउनलाई आउनु भएको छ। पण्डा अर्थात जसले गाइड गर्छ, बाटो देखाउँछ र तिमीलाई सच्चा यात्रा सिकाउँदै हुनुहुन्छ। परमधाममा जाने यात्रा र सत्यमा जाने यात्रा सिकाउँदै हुनुहुन्छ। तिम्रो यात्रामा मुख्य कुरा हो हैन? परमधाममा जाने यात्रा, मुक्ति जीवन मुक्ति धामको यात्राको लागि मुख्य कुरा के चाहिन्छ? पवित्रता। पवित्रता रूपी टिकट काट्न पर्छ अनि बल्ल यो दुईटा यात्रा गर्न सकिन्छ। त मुख्य हो पवित्रता। पवित्रता नै सुख शान्तिको जननी हो हैन, चाबी हो भनिन्छ। बाबा भन्नुहुन्छ, पवित्रताको मुख्य धारणा गर, बाबालाई याद गर अनि पवित्र बना। बाबा प्रश्न सोध्नुहुन्छ, तिमी मेसेन्जर वा? तिमी मेसेन्जर वा पैगम्बरका? पैगम्बरका बच्चाहरूले कुन एक कुरा सुनाउनु छ? कुन एक कुरा सुनाउनु छ? अन्य कुनै पनि कुरामा वाद विवाद गर्नु हुँदैन। अन्य कुनै पनि कुरामा वाद विवाद गर्नु हुँदैन। बाबाले के प्रश्न गर्नुभयो? हामी को हौ? को हामी? मेसेन्जर, पैगम्बर, शिव बाबाको संसारमा मेसेज दिने, पैगाम पुर्याउने हामी मेसेन्जर, पैगम्बरका बच्चाहरूले। बाबाले आएर हामीलाई सबैलाई, तिमीले सबलाई ईश्वरीय सन्देश देऊ, मेसेज फैलाऊ भन्नुभएको छ। तिमी मेसेन्जर वा पैगम्बरका बच्चाहरूले कुन एक कुरा सुनाउनु छ, अन्य कुनै पनि कुरामा वाद विवाद गर्न हुँदैन। बाबाको सन्देश दिने, डिस्कस कुन कुरामा गर्न हुँदैन। के होला उत्तर? उत्तर के भन्नुहोस् बाबाले? कुनै कुरा सुनाउनु पर्छ र अन्य कुनै कुरामा वाद विवाद डिस्कस गर्नु हुँदैन। के होला उत्तर? बाबाले भन्नुहुन्छ, के होला कीर्ति बहिनी? हजुर, गीताको भगवानको सन्देश दिने
गीताको भगवान शिव परमात्मा हुनुहुन्छ भनेर सन्देश दिने। त बाबा उत्तर बताउनुहुन्छ, तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने यही योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ। यही चिन्ता गर, बाँकी अरू कुरामा गएर कुनै फाइदा छैन। तिमीले सबैलाई केवल बाबाको परिचय दिनु छ। जसबाट उनीहरू आस्तिक बनुन्। जब रचयिता बाबालाई चिन्छन् अनि रचनालाई बुझ्न सहज हुन्छ। बाबाले के प्रश्न सोध्नु भयो? के सोध्नुभयो प्रश्न? तिमी को हो भन्नुभयो बाबाले? मेसेन्जर पैगम्बरका बच्चाहरूले कुनै एउटा कुरा सुनाउने, अरू कुरामा वाद विवाद नगर्ने। नीलम बहिनी के थियो उत्तर? बाबाले के मेसेज देऊ भन्नुभएको छ? आत्मा सम्झेर हैन, योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ, परमात्मासँग योग लगाऊ भनेर सन्देश दिने। बाबाले उत्तर बताउनु भयो, तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने यही योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ। यही चिन्ता गर। के चिन्ता गर्ने? योग अग्निबाट विकर्म विनाश गर्ने, यही चिन्ता गर, बाँकी अरू चिन्ता नगर। बाँकी अरू कुरामा गएर कुनै फाइदा छैन। तिमीले सबैलाई केवल बाबाको परिचय दिनु छ, जसबाट उनीहरू आस्तिक बनुन्। परमात्मा पिताको सत्य ज्ञान नपाएर, परिचय नपाएर अनेक ठाउँमा हैन भट्किएका छन् भक्त आत्माहरू, कहीं नास्तिक बनेका छन्। सबैलाई अब सत्य ज्ञान दिएर आस्तिक बनाऊ। जब रचयिता बाबालाई चिन्छन् अनि रचनालाई बुझ्न सहज हुन्छ। हैन, रचयिता शिव बाबा निराकार ज्योति स्वरूप मानव सृष्टिको बीज स्वरूप परमात्मालाई चिनेपछि कल्पवृक्ष संसार रूपी वृक्षलाई चिन्न सजिलो हुन्छ। रचयिता र रचनाको बारेमा बुझ्न सबलाई सजिलो हुन्छ। त्यही भएर बाबाले मेन यो सन्देश तिमीले दिनु छ, किनकि तिमी पैगम्बर र मैसेन्जरका संतान हो, ईश्वरीय संतान। गीत छ, हमारे तीर्थ न्यारे हैं, हम इस धरती के सितारे हैं। ओम शांति, ओम शांति।
मीठा प्यारा रूहानी बच्चाहरूले जानेका छौ हामी सत्य तीर्थवासी हौ। सच्चा पण्डा र हामी वहाँका बच्चाहरू जति छौं सबै सच्चा तीर्थमा गइरहेका छौं। यो हो झुट खण्ड अथवा पतित खण्ड। अहिले सच्च खण्ड वा पावन खण्डमा गइरहेका छौ। मनुष्यहरू तीर्थ यात्रा जान्छन् नि, कुनै न कुनै खास किसिमका यात्रा हुन्छन् जहाँ कोही जहिले पनि जान सक्छन्। यो पनि यात्रा हो। के को यात्रा हो यो? हामी पनि भले शरीर एक ठाउँमा बसेको छ, फेरि पनि हामी यात्री हौ, बेहदको यात्री। कुन यात्रा गर्दैछौं? मन बुद्धिले मनको यात्रा, परमधाममा जाने आउने, सूक्ष्म वतनमा जाने, विश्वको भ्रमण गर्ने, मनले सैर गर्ने, विश्वलाई सकाश दिने, यो तिमीले मनको यात्रा गर्छौ। यो पवित्र यात्रा हो। यो यात्रामा जानको लागि के चाहिन्छ? पवित्रताको धारणा। भक्तिमा पनि जब तीर्थ यात्रा जानुहुन्छ भक्त आत्माहरू केही न केही शुद्धिलाई पालना गर्नुहुन्छ, हैन? त बाबा भन्नुहुन्छ यो पनि यात्रा हो। यसमा तब गइन्छ जब स्वयं सत्य पण्डा स्वयं आउनुहुन्छ, बाटो देखाउनुहुन्छ, बल्ल हामी यो यात्रा गर्न सक्छौं। उहाँ आउनुहुन्छ कल्प कल्पको संगममा। यसमा न जाडो न गर्मीको कुरा छ। जाडो गर्मीको कुरा छ त परमधामको यात्रा गर्नलाई पैसा खर्च हुन्छ, हैन? त न धक्का खाने कुरा छ। यो त हो यादको यात्रा। ती यात्राहरूमा सन्यासीहरू पनि जान्छन्। सच्चा सच्चा यात्रा गर्नेहरू पवित्र रहन्छन्। तिमीहरू सबै यात्रामा छौ। तिमी ब्राह्मण हो। सच्चा सच्चा ब्रह्मा कुमार कुमारी को हुन् जो कहिले पनि विकारमा जाँदैनन्? उनी हुन् सच्चा सच्चा ब्रह्मा कुमार कुमारी। पुरुषार्थी त अवश्य हुन्। मनसामा पनि संकल्प आउन सक्छ। मुख्य हुने विकारको कुरा। तिमीसँग कसैले निर्विकारी ब्राह्मण कति छन् भनेर सोधे भने के भन्ने होला? सोधे भने भन, यो सोध्ने आवश्यकतै छैन। सब पवित्र ब्रह्मा कुमार कुमारी छन्। के यी कुराबाट तपाईको पेट भरिन्छ र? त ज्ञानबाट पेट भरिन्छ, आत्मतृप्ति हुन्छ। बाँकी अरू कुरामा धेरै हैन प्रश्न गर्नु आवश्यकता छैन भन्नुहुन्छ बाबाले। तपाई यात्री बन्नुहोस्। यात्रा गर्ने कति जना छन् यो सोधेर केही फाइदा छैन। ब्राह्मण त कुनै सच्चा पनि छन् अनि झुटा पनि छन्। आज सच्चा छन्, भोलि झुटा बन्न सक्छन्, किनकि यहाँ मायाको परीक्षा छ। परीक्षा लिन्छ मायाले। आज ठिक छन्, भोलि गिराउन पनि सक्छ। विकारमा गयो भने ब्राह्मण भएन, फेरि शूद्रको शूद्रै भयो। आज प्रतिज्ञा गर्छन्, भोलि विकारमा गिरेर असुर बन्छन्। अब यी कुरा कहाँसम्म बसेर सम्झाउने? यसले पेट त भरिदैन वा मुख मिठो त हुँदैन। त्यो यी कुरामा जानु आवश्यकता छैन भन्नुहुन्छ बाबाले। यहाँ हामीले बाबालाई याद गर्छौं र बाबाको रचनाको आदि मध्य अन्तलाई जानेका छौं। बाँकी अरू कुरामा के फाइदा छैन भन। यहाँ बाबालाई याद गर्न सिकाइन्छ र पवित्रता हो मुख्य। जो आज पवित्र बनेर अपवित्र बन्छन् उनी को हुन्? आज पवित्र बनेर भोलि फेरि अपवित्र बन्छन् भने के भन्नुहुन्छ बाबाले? उनलाई के भन्नुहुन्छ? के भयो होला? कपुत, ब्राह्मण भएनन्, असुर ठहरिए भन्नुहुन्छ बाबाले। त वो ब्राह्मण रहँदैन। त्यो हिसाब कहाँसम्म बसेर तिमीलाई सुनाऊ, हैन? ब्राह्मणको चढ्ती कला र उतरती कलाको कहानी कति बसेर सुनाउने? त्यो जरुरी छैन। नयाँ बच्चाहरूलाई सुन्नु पर्ने जरुरी कुरा के हो? बाबालाई याद गर्ने, आत्मा सम्झिने, आफूलाई दिव्य गुण धारणा गर्ने, आफू ज्ञान योग धारणा सेवामा चल्ने, यो जरुरी कुरा हो। त्यसो त धेरै जना गिर्छन् होला मायाको तुफानमा। त्यसैले ब्राह्मणको माला बन्न सक्दैन। हामी पैगम्बरका बच्चाहरूले त पैगाम सुनाउँछौं सबलाई। सन्देश, पैगाम अर्थात सन्देश सबलाई सुनाउँछौं। मेसेन्जरका बच्चाहरूलाई मेसेज दिन्छौं। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने यसै योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ। यो ख्याल राख। बाँकी प्रश्न त धेरै मनुष्यहरूले सोध्छन्,
हैन। फाल्तु कुरामा डिस्कस गर्न जरुरी छैन भन्नुहुन्छ बाबाले। जो ज्ञान रूपी गुदी छ त्यो गुदी सबलाई देऊ, त्यसमा हैन चिन्तन मनन गर्ने हो। बाँकी अरूको बारेमा चिन्तन मनन गर्न जरुरी छैन। एउटा कुरा बाहेक अरू कुनै कुरामा गएर केही फाइदा छैन। यहाँ त यो जान्नु छ नास्तिकबाट आस्तिक बन्नु, अनाथबाट सनाथ कसरी बन्ने, जसले बाबाबाट वर्षा पाओस् यो सोध। बाँकी त सबै पुरुषार्थी हुन्। विकारको कुरामा नै धेरै फेल हुन्छन्। धेरै दिनपछि स्त्रीलाई देखे भने कुरै नसोधा। कई बच्चाहरू जो पवित्रतामा पक्का हुँदैनन्, देहधारीलाई देख्ने बित्तिकै मनमा हुने नहुने संकल्प विकल्प कहीको उठ्न सक्छ भन्नुहुन्छ बाबाले। कसैको रक्सी पिउने बानी हुन्छ हैन। अब रक्सी देख्यो भने के हुन्छ होला, खाइरहेको संस्कार हैन, खाउ हुन्छ। छोड्न त छोड्यो तर फेरि कतै कतै मनमा विचार आउन सक्छ। त्यही भएर बाले भन्छ मनमा पनि विचार नआओस्, त्यस्तो पवित्रतालाई तिमीले धारणा गर्नुपर्छ। तीर्थमा जाँदा पनि रक्सी अथवा बिडीको जसको बानी हुन्छ उनीहरू त्यो बिना रहनै सक्दैनन्, लुकाएर लिएर जान्छन्। यात्रा पनि गरिरहेछन् तीर्थ, रक्सी बिडी पनि चुरोट पनि पिइरहेका हुन्छन्। कई यस्ता झुटा यात्री भन्नुहुन्छ बाबाले यो हैन, बनावटी तीर्थयात्री लुकाएर पनि पिउँछन्। गर्न नै के सकिन्छ र। धेरै छन् जो सत्य बोल्दैनन्, लुकाइरहन्छन्। बाबाले बच्चाहरूलाई युक्ति बताउनुहुन्छ, कसरी युक्तिले जवाब दिनुपर्छ। एक बाबाको नै परिचय देऊ जसद्वारा मनुष्य आस्तिक बनुन्। सबैभन्दा पहिला जबसम्म बाबालाई चिन्दैनन् तबसम्म कुनै प्रश्न सोध्नु नै व्यर्थ हो। यस्ता धेरै आउँछन्, ज्ञानको कुरा सोच्दैनन्, अरूको कुरा सोध्छन् हैन। यो संस्था कसरी चल्छ, यहाँ के नियमहरू हुन्छन्, के खान हुन्छ हुँदैन हैन, यी कुराहरू धारणाका कुराहरू सोध्न थाल्छन्। यहाँ यस्ता धेरै आउँछन् जसले केही पनि बुझ्दैनन्, केवल सुनिरहन्छन्, फाइदा केही पनि छैन। बाबालाई लेख्छन् 1000-2000 आए, ती मध्येबाट 1-2 जना बुझ्नको लागि आइरहन्छन्। मेला प्रदर्शनी गरे 1000-2000ले सन्देश लिए, तर कोर्स गर्न कति आए, 2-4 जना आए। त्यसमा फेरि मुरली सुन्न कति आए, 1-2 जना आए। कोटोमा कोहीमा कोही निरन्तर बाबाको योगी बच्चा बन्दछन्। फलाना ठुला मानिसहरू आइरहन्छन्, मैले बुझ्दछु उनीहरूलाई जुन परिचय मिल्नु पर्ने हो त्यो अझै मिलेको छैन। पूरा परिचय मिल्यो भने बुझ्छन्। यिनले त ठिकै भन्छन्, हामी आत्माहरूका पिता परम पिता परमात्मा हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ। भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर, यो अन्तिम जन्म पवित्र बना। जो पवित्र रहँदैनन् ऊ ब्राह्मण होइन, शूद्र हो। एक जन्म पवित्र बन्यो भने बाबा भन्नुहुन्छ 2500 वर्षमा तिमी पवित्र हुन्छौ हैन। यो एक जन्मले तिमीलाई जन्म जन्मान्तर फाइदै फाइदा छ। जो पवित्र रहन सक्दैनन् उलाई ब्राह्मण, बाबाको बच्चा त बनेको छ, मुरली सुन्न पनि सुनिन्छ, ब्याज पनि लाउनु भएको छ, तर पवित्रताको धारणा छैन। मेन पवित्रताको धारणा छैन भने ऊ ब्राह्मण होइन भन्नुभएको छ बाबाले हैन। लडाईको मैदान हो यो, वृक्ष बढिरहन्छ, तुफान पनि आउँछन् फेरि हैन। तुफान आउँछ, वृक्षमा धेरै फल लागेका हुन्छन्, फूल फुल्छन्, सबै फूल टिक्छन् र झर्छन्। कोही फेरि सानो फल हुन्छ, सानो हैन, कोमल फल नै गिर्छन्। अनि एकदम परिपक्व फल जो पाकेर अरूलाई मिठास दिन्छन् त्यो एकदम थोरै हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ ज्ञान सुन्न त धेरै आउँछन्, टिक्छन् थोरै। त्यसमध्येमा पनि थोरैले पूर्ण रूपले बाबाको नियम अनुशासन पवित्रतालाई ब्रह्मचर्य व्रतलाई पालन गरेका हुन्छन्। त बाबा भन्नुहुन्छ वृक्ष बढिरहन्छ, तुफान पनि आउँछ, धेरै पातहरू झरिरहन्छन्। सच्चा ब्राह्मण को हुन्, कसले बसेर गणना गर्न सक्छ। सच्चा ऊ हो जो कहिले शूद्र बन्दैन, मनमा अशुद्धको संकल्प विकल्प पनि आउँदैन, त्यो सच्चा ब्राह्मण भन्नुभएको छ बाबाले। अलिकति पनि कुदृष्टि नजाओस्।
अन्त्यमा कर्मातीत अवस्था हुन्छ। धेरै ठुलो लक्ष्य छ, मनसामा पनि नहोस्, त्यो अवस्था अन्त्यमा हुन्छ। यति बेला एक जनाको पनि यस्तो अवस्था छैन। त बाबाले यो महावाक्य त उहिले चलाउनु भएको, त्यो बेलामा नयाँ नयाँ बच्चाहरू थिए हैन। अहिले त धेरै योगी बच्चाहरू, बाबाका फर्स्ट क्लास एकदमै पवित्र बच्चाहरू धेरै हुनुहुन्छ। बाबाले त्यो बेला भन्नुभएको यति बेला एकजनाको पनि यस्तो अवस्था छैन। यति बेला सबै पुरुषार्थी हुन्, तल माथि भइरहन्छ। मुख्य आँखाको नै कुरा हो। आँखाले के गर्छ? धोका दिन्छ हैन। म आत्मा हो, यो शरीरद्वारा पाठ खेल्छु, यसको राम्रो अभ्यास हुनुपर्छ। म आत्मा हो, यो शरीरद्वारा पाठ खेलिरहेको छु भनेर आत्मा सम्झ्यो भने कतैप्रति पनि कुदृष्टि जाँदैन। एकचोटि देखियो, त्यो संजोगले देखियो, फेरि त्यो चिजप्रति, वस्तु, व्यक्तिप्रति फेरि हेर्न मन लाग्यो भनेपछि के भयो? त्यो आसक्ति भयो। फर्की फर्की त्यता हेर्छ, चाहे व्यक्तिलाई वस्तुलाई भन्यो, त्यो फेरि धेरै आकर्षण भयो हैन, मोह भयो भन्नुहुन्छ बाबाले। त त्यो आँखाले धोका दिन्छ। त्यही भएर सबैलाई आत्मा हेर, यो सृष्टि नाटक हो, हामी सबै परमधाम जाने हो। यो सबै जति पनि सुन्दर वस्तु व्यक्ति छन् यो सबै नाश हुन्छ हैन। सुन्दर व्यक्तिलाई त भुल्न सकियोला, तर जसले सुन्दर व्यवहार गर्छ, सुन्दर व्यवहार गर्ने व्यक्तिलाई कसले भुल्न सक्छ त? जीवनभर सम्झिन्छ। सुन्दर व्यक्ति वस्तुलाई त एकछिन सम्झिन्छ, फेरि भुलिहाल्छ, तर व्यवहारलाई मान्छेले भुल्न सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ तिमीले एकदमै सुन्दर व्यवहार गर, सुन्दर व्यवहार नै हेर, सबैको गुणलाई हेर। बाबा भन्नुहुन्छ हरेकले आफैसँग सोध, मेरो अवस्था कहाँसम्म छ? बाँकी जो प्रश्न सोध्छन् यी कुरामा धेरै नजाऊ। हामी बाबाको श्रीमतमा चलिरहन्छौँ। उहाँ बेहदको बाबा आएर बेहदको सुखको वर्षा दिनुहुन्छ, नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। त्यहाँ सुख नै सुख हुन्छ। जहाँ मनुष्य रहन्छन् त्यसैलाई दुनियाँ बनिन्छ। निराकारी दुनियाँमा आत्माहरू हुन्छन्। यो कसैको बुद्धिमा छैन। आत्मा कस्तो बिन्दु हो यो कुरा पनि पहिला कुनै नयाँलाई सम्झाउनु हुँदैन। अति सूक्ष्म बिन्दु हैन। कतिलाई नयाँले बच्चाले एकदमै सानो बिन्दु भन्दाखेरि अल्मलिन्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ दिएको बत्ती जस्तै, स्टार जस्तै, आकाशको तारा जस्तै त्यो अनुभव गर, त्यो कुरा सुनाऊ भन्नुभएको छ नि बाबाले। त नयाँलाई सम्झाउनु हुँदैन, पहिला सुरुमा त सम्झाउनु छ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। भारतवर्ष पावन थियो, अहिले पतित छ। कलिग पछि फेरि सत्य गाउँछ। अरू कसैले पनि सम्झाउन सक्दैनन् सिवाय बिकेले। यो नयाँ रचना बाबाले पढाइरहनु भएको छ। यो ज्ञान बुद्धिमा रहनुपर्छ। कुनै कठिन कुरा त छैन, तर मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ विकर्म गराइदिन्छ। आधा कल्पदेखि विकर्म गर्ने बानी परेको छ। यी सबै आसुरी स्वभाव मेटाउनु छ। बाबा स्वयं भन्नुहुन्छ सबै पुरुषार्थी हुन्, कर्मातीत अवस्थामा पुग्ने धेरै समय लाग्छ। ब्राह्मण कहिले विकारमा जाँदैनन्, युद्धको मैदानमा चल्दा चल्दै हार खान्छन्। यी प्रश्नबाट केही फाइदा छैन। पहिला आफ्नो पितालाई याद गर। हामीलाई शिव बाबाले कल्प पहिला जस्तै आदेश दिनुभएको छ, आफूलाई आत्मा सम्झ। आत्मा सम्झेर मलाई याद गर। यो त्यही लडाई हो। बाबा एउटै हुनुहुन्छ। कृष्णलाई बाबा भनिदैन, कृष्णको नाम राखिदिएका छन् गीतामा। गलतबाट सही बनाउने बाबा हुनुहुन्छ। तब त उहाँलाई सत्य भनिन्छ। त्यति बेला तिमी बच्चाहरू नै सारा सृष्टिको रहस्यलाई जानेका छौ। यति बेला तिमी बच्चाले के जानेका छौ? सारा सृष्टिको आदि मध्य अन्त्यको रहस्यलाई जानेका छौ। सतयुगमा हुन्छ दैवी राजवंश, रावण राज्यमा फेरि छ आसुरी वंश। संगम युग स्पष्ट पारेर देखाउनु पर्छ। यो पुरुषोत्तम संगम युग। एकातिर देवता, अर्कातिर असुर। बाँकी उनीहरूको लडाई भएको होइन। लडाई तिमी ब्राह्मणहरूको हो। केसँग? देवताहरूले कोही लडाई गर्दैनन् हैन, चाहे स्थूल चाहे सूक्ष्म लडाई गर्दैनन्। तिम्रो लडाई चाहिँ कसको हुन्छ?
ब्राह्मणहरूको केसँग? आसुरी अवगुणसँग, विकारहरूसँग, हैन? तिमी लडाई तिमी ब्राह्मणहरूको विकारसँग, यसलाई पनि लडाई भनिँदैन। हिंसक लडाई त होइन, सूक्ष्म हिंसक लडाई हो। सबैभन्दा ठुलो हो काम विकार, यो महाशत्रु हो। यसलाई जित्नु पनि के हो? लडाई हो, लडाई जित्नु हो। यसलाई नै आज संसारले सत्यानाश पारेको छ, हैन? बच्चा, बुढा, युवा, वृद्ध सबै चाहिँ काम कटारीमा काटेर, काम अग्निमा जलेर भस्मीभूत भएका छन्। आफ्नो सुख शान्ति स्वास्थ्य आरोग्यतालाई जलाइरहेका छन्। त्यही भएर काम महाशत्रु हो, ठुलो दुश्मन हो तिम्रो। यसलाई जित, हैन? कामले नरकतिर पुर्याउँछ भनेर गीतामा पनि महावाक्य छ। काम क्रोध नरकका एकदम ठुलो द्वार हो भनिएको छ। त्यही भएर बाबा भन्नुहुन्छ महाशत्रु हो, यसलाई जित्नाले नै तिमी जगत जित बन्छौ। यसै विषको लागि नै औलाहरूले मार खान्छन्, अनेक प्रकारका विघ्न पर्छन्। यही कुराको कारणले मूल कुरा हो पवित्रता। पुरुषार्थ गर्दा गर्दा तुफान आउँदा आउँदै तिम्रो जित हुन्छ। हार खानु हुन्न, थाक्न हुँदैन भन्नुहुन्छ बाबाले। हिम्मत नहार, मन सानो नबनाऊ, तिमी एक दिन जित्छौ। माया थाक्छ, तिमी थाक्न हुन्छ त? हामी थाक्न हुँदैन। कुस्तीमा जो पहलवान हुन्छ उसले तुरन्त सामना गर्छ। उनीहरूको धन्दा नै हो राम्ररी लडेर जित्नु। पहलवानको धेरै नाम हुन्छ, इनाम मिल्छ। तिम्रो त यो गुप्त कुरा हो। तिमीले जानेका छौ हामी आत्मा पवित्र थियौं, अहिले अपवित्र बनेका छौं, फेरि पवित्र बन्नु छ। यही सन्देश सबलाई देऊ र अरू कुनै प्रश्न सोधे भने के भन्ने होला? कोर्स गर्दा, हैन बिन्नी बहिनी? कस्ता कस्ता क्वेसनहरु गर्नुहुन्छ, हैन? नयाँ जिज्ञासुहरुले बाबा भन्नुहुन्छ आवश्यकता कुराको उत्तर देऊ अनि अरू कुराको पछि पछि। जस्तो एक क्लासमा पढ्ने विद्यार्थीले 10 क्लासको क्वेसन गर्यो भने उसलाई उत्तर दियो भने नि बुझ्छ र? उसको क्षमताको विकास हुन पर्यो नि, बुद्धि बढ्न पर्यो नि, पछि बुझ्छ। त्यस्तै बाबाले भन्नुहुन्छ यो कुरा चाहिँ हजुरले पछि बुझ्नुहुन्छ, हैन? अहिले आवश्यक छैन यो कुराको भनेर बताउन पर्यो युक्तिले। हामी आत्माहरूमा तिम्रो हुने रुहानी धन्दा अरू कुनै प्रश्न सोध्यो भने तिमीलाई ती कुरामा जान्नु छैन। तिम्रो हुने रुहानी धन्दा हामी आत्माहरूमा बाबाले ज्ञान भरिदिनु भएको थियो, पछि प्रारब्ध पायौं, ज्ञान समाप्त भयो, अहिले फेरि बाबाले ज्ञान भरिदिनु भएको छ। बुद्धि रूपी घैटामा कलशमा तिम्रो के छ? ज्ञान भरिएको छ। नवदुर्गा आउँदैछ नि, अब नवदुर्गामा कलश स्थापना गरिन्छ। सुरुमा कलश भनेको त्यो ज्ञानको कलश रहेछ। बुद्धि रूपी कलशमा ज्ञानको जल भर्ने हामीले, हैन? त बल्ल नि आसुरी शक्तिमाथि विजय प्राप्त गर्न सकिन्छ। बाबा भन्नुहुन्छ त ज्ञान भरिदिनु भएको छ, पछि प्रारब्ध पाउँछौ, ज्ञान समाप्त भयो, अहिले फेरि बाबाले ज्ञान भरिरहनु भएको छ। यसै नशामा रहने गर, भन बाबाको सन्देश दिन्छौ, बाबालाई याद गर्यो भने सबको कल्याण हुन्छ, हैन? बाँकी धेरै फाल्तु कुरामा नजानुहोस्, योग गर्नुहोस्, बरु योगको ईश्वरीय अनुभूति गर्नुहोस्, आत्माको गहिरो अनुभव गर्नुहोस्, अभ्यास गर्नुहोस्, त्यसैबाट तपाईलाई शक्ति मिल्छ, ईश्वरीय अनुभूति हुन्छ, हैन? भनेर ज्ञान सिकाउनु पर्छ भन्नुहुन्छ बाबाले। तिम्रो धन्दा नै यही रुहानी धन्दा हो। सबैभन्दा पहिलो कुरा बाबालाई चिन। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। बिउलाई नचिनेसम्म वृक्षलाई चिन्न जरुरी छैन, पहिला बिउलाई चिन राम्रोसँग। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँले कुनै पुस्तक कहाँ सुनाउनुहुन्छ र? उनीहरू जो डाक्टर अफ फिलोसोफी आदि बन्छन् उनीहरूले त किताब पढ्छन्। भगवान त ज्ञानको सागर हो, किताब पढ्न आवश्यकता छैन। उहाँमा नै सारा विश्वको सृष्टिको ज्ञान भरिएको छ। उहाँमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। उहाँले केही पढ्नु भएको छ र? पढ्ने त ब्रह्मा बाबाले, शिव बाबालाई पढ्नु पर्दैन। उहाँ त ज्ञानको सागर हो। उहाँले त सबै वेद शास्त्र आदिलाई जान्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरो पाठ हो तिमीलाई ज्ञान सम्झाउने। ज्ञान र भक्तिको भिन्नता अरू कसैले बताउन सक्दैन। यो ज्ञानको पढाइ, भक्तिलाई ज्ञान भनिदैन। सर्वका सद्गति दाता एक बाबा नै हुनुहुन्छ। विश्वको इतिहास अवश्य
दोहोरिन्छ। पुरानो दुनियाँ पछि फेरि नयाँ दुनियाँ अवश्य आउँछ। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई फेरि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, मेहनत सबै यसैमा छ। सजिलो भन्दा सजिलो पनि छ याद। याद भन्दा सजिलो के होला अरू? याद गर्ने त हो नि मनले, होइन र? शरीरले त गर्न पर्दैन। तर फेरि सारा मेहनत फेरि यसैमा छ भन्नुहुन्छ बाबाले। फेरि के छ? मन त फेरि घोडा हो, दौडिरहन्छ, चञ्चल गरिरहन्छ। यसलाई फेरि नियन्त्रण गर्नु, कन्ट्रोलमा राख्नु, होइन, लगाम खिच्नु, बुद्धिलाई लगाम खिच्नु। त बाबा भन्नुहुन्छ यसमा मेहनत छ। बाबाले जान्नुहुन्छ मैले राम्रा राम्रा नामी बच्चाहरू पनि यस यादको यात्रामा धेरै कमजोर छन्। बाबाले के जान्नुहुन्छ? बाबा जान्नुहुन्छ धेरै राम्रा राम्रा कस्ता नामी ग्रामी नाम कमाएका बच्चाहरू पनि यादको यात्रामा कमजोर छन्, धेरै कमजोर छन्। कमजोर मात्र होइन, धेरै कमजोर भन्नुभएको छ बाबाले। कमजोर छन् जो नामी छैनन्, जसको नामाचार छैन, बान्देलीहरू छन्, सर्वसाधारण छन्, गरिब छन्, कम पढेका होलान्, कोही अनपढ होलान्, उनीहरू यादको यात्रामा धेरै अगाडि छन्। यादको लागि पढ्ने, पढेको नपढेको, धनी गरिब, राम्रो नराम्रो, सुन्दर कुरूपको केही महत्त्व छ र यसमा? छैन। त मन एकदम सफा, दिल सफा, बाबासँग एकदमै प्रीत हुनुपर्छ। त कई यस्ता साधारण बच्चाहरू योगमा नम्बर 1 छन्। बाबा भन्नुहुन्छ हरेकले आफ्नो दिलसँग सोधोस् मैले बाबाको कति समय याद गर्छु। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू जति हुन सक्छ तिमीले मलाई याद गर, भित्र धेरै हर्षित बन। भगवानले पढाउनुहुन्छ, त्यसैले कति धेरै खुसी हुनुपर्छ कविता बहिनी, कति खुसी हुनुपर्छ, हैन? बाबा भन्नु भित्रभित्र एकदम गदगद हो। के कुरा सम्झेर? राम्रो राम्रो कुरा हैन सम्झना आयो भने खुसी हुन्छ, हाँसो पनि लाग्छ, हैन? दुःखदायी कुरा सम्झ्यो भने भर्खरै मन अँधेरो हुन्छ, आँखाबाट हाँसो आउन पनि बेर लाग्दैन, हो कि हैन? जस्तो मनस्थिति, मनको स्थिति त्यस्तै स्थिति बन्दछ, परिस्थिति सिर्जना हुन्छ। बाबा भन्नुहुन्छ तिमीले भगवानले मलाई पढाउनु भएको छ, म भगवानको ईश्वरी विद्यार्थी हुँ, भगवानसँग मैले पाल्ना लिइरहेको छु। परमात्मा मेरो पिता हुनुहुन्छ, मेरो सच्चा मनको मित हुनुहुन्छ, साजन हुनुहुन्छ, सच्चा साथी हुनुहुन्छ, सहारा दिने, कहिले धोका नदिने साथी। यस्तो साथी सहारा हामीले पाएका छौँ। पढाइ पढ्ने अहो सौभाग्य पाएका युगमा ब्राह्मण बनेका छौँ भनेर यो कुरा सम्झेर अति खुसी हुनुपर्छ भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा थियो, फेरि शरीर धारण गरेर खेल खेल्दा खेल्दा के बन्यो, हैन? आत्मा रूपी कपडा मैलो भए, चोली मैलो भए, अब धुने कसले? धोइदिन्छ कसले? खेल खेल्दा खेल्दा तिमी फोरी भयो, बच्चा पनि नुहाइ धुवाइ गर्यो, छोडिदियो भने के हुन्छ? बाहिर खेल्न जान्छ, बामी सर्दै के समात्छ, फोरी हुन्छ नि, कपडा गन्दा हुन्छ, फेरि आमाले धोइदिनुहुन्छ। त त्यस्तै हामी पनि 84 जन्मको सृष्टिमा खेल खेल्दा खेल्दा, हैन, 63 जन्म माया रावणसँग खेल खेल्दा खेल्दा ठुलो ठुलो दाग लागेको छ आत्मारूपी कपडामा। त्यो दाग कसैले मेटाउन सक्दैन। कपडा मेटाउने, हैन, दाग मेटाउने हुन्छ नि ब्लिच, त्यसले त बाहिरको कपडालाई दागलाई मेटाउँछ, कपडाको दागलाई। आत्माको दागलाई मेटाउनलाई के चाहिन्छ? ज्ञान रूपी ब्लिच चाहियो, योग रूपी ब्लिच चाहियो, हैन? शिव बाबाले नै दिनुहुन्छ त्यो। त बाबा भन्नुहुन्छ अब फेरि पवित्र बन्नु छ तिमी, फेरि त्यही दैवी पाठ खेल्नु छ। तिमी दैवी धर्मका थियौ, तिमीले 84 जन्मको चक्कर लगाएर आएका छौ। सबै सूर्य वंशी पनि 84 जन्म कहाँ लिन्छन् र पछि आइरहन्छन् नि, नत्र तुरुन्त सबै आउँथे। सबैले उठेर बुद्धिद्वारा कुनै काम लियो भने बुझ्न सक्छौ। सूर्यवंशी घरानाका अझै पनि आइरहेका छन् भन्नुहुन्छ बाबाले, जो लास्टमा आएर फास्ट पुरुषार्थी बन्छन्, तीव्र पुरुषार्थी बन्छन्। बच्चाहरूले नै विचार सागर मन्थन गर्नु छ, शिव बाबाले त गर्नुहुन्न विचार सागर। उहाँ त भन्नुहुन्छ ड्रामा अनुसार, के भन्नुहुन्छ बाबाले? ड्रामा अनुसार
मैले जे सुनाउँदैछु त्यो पनि ड्रामा अनुसार सुनाउँछु। यस्तो सम्झ कल्प पहिला जस्तै जे सम्झाएको थिए त्यही सम्झाए। मन्थन तिमीले गर्छौ, तिमीले नै सम्झाउनु पर्छ, ज्ञान दिनुपर्छ। यी ब्रह्माले पनि मन्थन गर्छन्, बिकेले मन्थन गर्नुपर्छ, शिव बाबाले होइन। मूल कुरा सबैसँग पनि, मूल कुरा कसैसँग पनि धेरै कुरा गर्नु हुँदैन हैन। धेरै बोल्दा के हुन्छ, गल्ती हुन सक्छ। बरु थोरै बोल्नु ठिक, धेरै बोले भने गल्ती हुन्छ भन्नुहुन्छ बाबाले। तर थोरै कुरा गर, धेरै कुरा गर्न हुँदैन कसैसँग पनि। शास्त्रवादीहरूले आपसमा धेरै वाद विवाद गर्छन्। बोल्दा बोल्दा के हुन्छ, धेरै बोल्दा बोल्दा चर्का चर्की हुन्छ, झगडै पर्छ, पिटापिट पनि हुन बेर लाउँदैन। त्यही भएर कम बोल भन्नुहुन्छ बाबाले। तिमीले वाद विवाद गर्न हुँदैन, तिमीले केवल सन्देश देऊ। पहिला मुख्य केवल एक कुरामा सम्झाऊ र लेखाऊ। सबैभन्दा पहिला यो प्रश्न राख, यो कसले पढाउनुहुन्छ त्यो लेख। यो कुरा तिमीले पछाडि पढाउँछौ, त्यसैले शंका भइरहन्छ। पढाउनेवालाको, ज्ञान दिनेवालाको, यो संस्थाको संस्थापकको, निराकार संस्थापकको कहिले यसको बारेमा पहिला परमात्मा प्रति निश्चय गराऊ, नत्र फेरि विभिन्न कुरामा शंका भइरहन्छ। निश्चय बुद्धि नहुनाले बुझ्दैनन्, केवल भनिदिन्छन्। कुरा ठिकै हो, सबैभन्दा पहिला मुख्य कुरा यही हो। रचयिता बाबालाई चिनेपछि फेरि रचनाको रहस्यलाई जान्नु होला। मुख्य कुरा हो गीताका भगवान को हुनुहुन्छ। तिम्रो विजय यसैमा हुन्छ। के भन्नु बाबाले, नीलम बहिनी? गीताको भगवान को हो। अब सबै कुरा सिद्ध भइसके ज्ञानको। अब गीताको भगवान निराकार शिव परमात्मा हुनुहुन्छ भन्ने कुरा यो संसारभरि फैलाऊ। तिम्रो यसैमा विजय छ। यो कुराको हैन, सबैले विश्वास गरे, प्रत्यक्षता भयो भने तिम्रो फेरि सबै कुराको प्रत्यक्षता हुन्छ। तिम्रो विजय यसैमा छ। सबैभन्दा पहिला कुन चाहिँ धर्म स्थापना भयो? पुरानो दुनियाँ, नयाँ दुनियाँ कसले बनाउँछ? बाबाले नै आत्माहरूलाई नयाँ ज्ञान सुनाउनुहुन्छ, नयाँ दुनियाँको लागि, जसबाट नयाँ दुनियाँ स्थापना हुन्छ। तिमीलाई बाबा र रचनाको पहिचान मिल्छ। सबैभन्दा पहिला अल्फमा निश्चय गरायो भने बे बादशाही स्वतः बुझ्छन्। बाबाद्वारा नै वर्षा मिल्छ। बाबालाई जान्यो र वर्षाको हकदार बन्यो। बच्चाले जन्म लिन्छ, माता पितालाई देख्छ, निश्चय भइहाल्छ। आमा बुवा बाहेक अरू कसैको साथमा जाँदैन, कसैको साथमा जाँदैन पनि, किनकि आमाबाट दुध मिल्छ। यहाँ पनि ज्ञानको दुध तिमीलाई मिल्छ, माता पिता हुनुहुन्छ नि। यो धेरै महीन कुरा हो, तुरन्त कसैले बुझ्न सक्दैनन्। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद, प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, सच्चा सच्चा ब्राह्मण बन्नु छ। सच्चा सच्चा ब्राह्मण बन्नु छ। कहिले शूद्र अर्थात पतित, शूद्र कला भन्नुहुन्छ बाबाले, जो पवित्र छ, पतित छ। कहिले शूद्र बन्ने ख्याल, कहिले शूद्र बन्ने ख्याल मनमा पनि नआओस्, मनमा पनि नआओस्। अलिकति पनि कुदृष्टि नजाओस्। अलिकति पनि कुदृष्टि नजाओस्। यस्तो अवस्था बनाउनु छ, यस्तो अवस्था बनाउनु छ। दोस्रो पोइन्ट,
बाबाले जे पढाउनु भएको छ, बाबाले जे पढाउनु भएको छ त्यो ज्ञान बुद्धिमा राख, त्यो ज्ञान बुद्धिमा राख। जो विकर्म गर्ने आसुरी बानी लागेको छ, जो विकर्म गर्ने आसुरी बानी लागेको छ, त्यसलाई मेटाउनु पर्छ। त्यसलाई मेटाउनु पर्छ। पुरुषार्थ गर्दा गर्दै, पुरुषार्थ गर्दै गर्दै सम्पूर्ण, पुरुषार्थ गर्दै गर्दै सम्पूर्ण पवित्रताको, सम्पूर्ण पवित्रताको उच्च लक्ष्य प्राप्त गर, सम्पूर्ण पवित्रताको उच्च लक्ष्य प्राप्त गर। बाबाले विशेष आज हैन धारणामा पवित्रताकै कुरा गर्नु भएको छ हैन। बाबाले के भन्नुभयो? धारणामा सच्चा सच्चा ब्राह्मण बना, कहिले पनि के नबना? शूद्र नबना। शूद्र बन्ने सोच पनि, कर्म त छोड, सोचमा विचारमा पनि आउन हुँदैन। विचार गर्दा पनि पाप हुन्छ ब्राह्मणहरूलाई। अलिकति पनि कसैप्रति कुदृष्टि नजाओस्, यस्तो अवस्था बनाऊ। जस्तो हामी बाटोमा हिँड्दैछौँ, कोही सुन्दर स्त्री पुरुष देखियो, बडा ब्युटिफुल, एकचोटि देखियो त्यो संजोग हो, फेरि सुन्दर भएर त्यो आकर्षण भयो, हामीलाई हेर्न मन लाग्यो, फेरि फर्केर हेऱ्यो भने के भयो? त्यहाँ आसक्ति भयो, त्यो प्रति आसक्त भएर हेरियो। फेरि तेस्रोचोटि हेर्छ फर्केर त्यो स्त्री पुरुषलाई कसैले भने, त्यो भयो कामना भयो। कामना पनि काम विकारको सूक्ष्म रूप हो भन्नुहुन्छ बाबाले, त्यो गलत हो हैन। एकचोटि देखियो त्यो संजोग हो, फेरि फेरि हेर्ने, फर्की फर्की हेर्नु भनेको त्यो विकारमा आउँछ। त्यो कसैको प्रति पनि बाबा भन्नुहुन्छ कुदृष्टि जान हुँदैन। यस्तो परिपक्व पवित्रताको परिपक्व अवस्था बनाऊ, सच्चा सच्चा ब्राह्मण बना। बाबाले जे पढाउनु भएको छ त्यो ज्ञान बुद्धिमा राख्नु छ। जो विकर्म गर्ने आसुरी बानी लागेको छ, 63 जन्मको बानी, त्यसलाई मेटाउनु पर्छ। पुरुषार्थ गर्दा गर्दै सम्पूर्ण पवित्रताको उच्च लक्ष्य प्राप्त गर। पवित्रताको एकदम उच्च स्थिति भनेको मनमा पनि कुनै विकार नआउनु, कसैको प्रति आसक्ति नआउनु, कसैको प्रति लोभ नआउनु, क्रोध नआउनु, कुनै वस्तु व्यक्तिको अहंकार नआउनु, यो नै एकदम पवित्रताको उच्चतम स्थिति हो। पवित्रताको अर्थ खानपिन शुद्धि, लसुन प्याज नखाने, नुहाई धुवाई गर्ने, ब्रह्मचर्य व्रतलाई पालना गर्ने, यो मात्रै होइन, यो त जग हो। पवित्रता रूपी बिल्डिङ खडा गर्नको लागि यो ब्रह्मचर्य जग हो, त्यसको माथि सम्पूर्ण पवित्रता रूपी बिल्डिङ स्थापना हुन्छ। त बाबा भन्नुहुन्छ मनमा पनि कसैको प्रति नराम्रो भावना, दुर्भावना नआउनु, यो नै सम्पूर्ण पवित्रताको उच्च लक्ष्य हो। यो पुरुषार्थ गर्दा गर्दै बन्दछ भन्नुहुन्छ बाबाले। आज वरदान दिनुभएको छ। आजको ईश्वरी वरदान, प्रवृत्तिमा रहँदा रहँदै, प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा, परवृत्तिमा रहने, परवृत्तिमा रहने निरन्तर योगी भव, निरन्तर योगी भव। प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा रहने निरन्तर योगी भव। प्रवृत्ति भनेको गृहस्थ व्यवहार, गृहस्थ व्यवहार प्रवृत्ति रहँदा रहँदै पनि तर परको वृत्ति, परमधामको वृत्तिमा, परमधामको सोचमा बस्नु नै प्रवृत्ति हो। यस्तो परवृत्तिमा रहनेवाला नै निरन्तर योगी हुन सक्छन्। यस्तो निरन्तर योगी भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, निरन्तर योगी बन्ने सहज साधन हो, निरन्तर योगी बन्ने सहज साधन हो।
प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा रहनु। प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा रहनु। परवृत्ति अर्थात आत्मिक रूप। आत्मिक रूप जो आत्मिक रूपमा स्थित रहन्छ, जो आत्मिक रूपमा स्थित रहन्छ, ओ सदा न्यारा र बाबाको प्यारो बन्छ। ओ सदा न्यारा र बाबाको प्यारो बन्छ। जे काम गरे पनि यस्तो महसुस हुन्छ काम गरेको होइन, खेल खेलेको हो। काम गरेको होइन, खेल खेलेको हो। त्यसैले प्रवृत्तिमा रहँदा रहँदै आत्मिक रूपमा रहनाले सबै कुरा खेल जस्तै सहज अनुभव हुन्छ। आत्मिक रूपमा रहनाले सबै कुरा खेल जस्तै सहज अनुभव हुन्छ। बन्धन लाग्दैन, केवल स्नेह र सहयोगको साथै शक्तिलाई थप्यौ भने हाई जम्प लगाउने छौ। केवल स्नेह र सहयोगको साथै शक्तिलाई थप्यौ भने हाई जम्प लगाउने छौ। बाबाले आज कति सुन्दर वरदान दिनुभएको छ। के छ वरदान? के दिनुभयो? प्रवृत्तिमा रहँदा रहँदै परको वृत्तिलाई धारणा गर्नेवाला, प्रवृत्तिमा रहनेवाला निरन्तर योगी भव। निरन्तर योगी बन्ने सहज साधन हो प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा रहनु। परवृत्ति अर्थात आत्मिक रूप। आत्मिक रूपमा रहनु, आत्मिक चिन्तन गर्नु, परमात्माको चिन्तन गर्नु, परमधामको चिन्तन गर्नु नै के हो? परको वृत्ति हो। उच्च वृत्ति, श्रेष्ठ वृत्ति विचार हो। जो आत्मिक रूपमा स्थित रहन्छ ऊ सदा न्यारा र बाबाको प्यारो बन्छ। जे काम गरे पनि यस्तो महसुस हुन्छ। कस्तो महसुस गर्छ? जो न्यारा प्यारा बाबाको प्यारो छ, आत्मिक रूपमा स्थित हुने बच्चाहरूले जे काम गरे पनि उलाई कस्तो महसुस हुन्छ? एकदमै खेल जस्तै हल्का, खुसी, आनन्द हुन्छ। गरुङ्गो भारी यति धेरै काम गरे भन्ने उलाई त्यस्तो फिल हुँदैन, थकाइ लाग्दैन। यस्तो महसुस हुन्छ कि काम गरेको होइन, खेल खेलेको हो। त्यसैले प्रवृत्तिमा रहँदा रहँदै आत्मिक रूपमा रहनाले सबै कुरा खेल जस्तै अनुभव हुन्छ। हैन, गृहस्थी सम्झ्यौ भने गृहस्थ बनाउँछ। हरेक कुराको बोझाले थाक्छौ तिमी, त्यही भएर के सम्झ? प्रवृत्ति पनि बाबाले दिएको खेल हो, सेवा हो। यो सम्झ्यौ भने तिमीलाई थकाइ लाग्दैन, खेल जस्तै सहज अनुभव हुन्छ। बन्धन लाग्दैन, केवल स्नेह र सहयोगको साथै शक्तिलाई थप्यौ भने हाई जम्प लगाउँछौ। प्रवृत्तिमा रहने बच्चाहरू अब के गर? परवृत्तिमा रहो, आत्मिक स्वरूपमा स्थित रहो। स्नेह र सहयोगको साथसाथै शक्तिलाई हाल, त्यसमा थप, अन्तिमै हाई जम्प लाउने छ हरेक कर्ममा। स्लोगन: बुद्धिको महिनता अथवा
आत्माको हल्कापन नै, आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। हामीले ब्राह्मण जीवनमा श्रेष्ठ व्यक्तित्व धारणा गर्नु छ भने के गर्न पर्यो? आत्मालाई भित्रबाट हल्का र बुद्धिलाई महीन बनाऊ, पातलो बनाऊ। हिजो बाबाले हैन यो मोटोपन के को मोटोपन हुनु हुँदैन भन्नुभएको थियो स्लोगनमा। व्यर्थ विचार गर्यो, व्यर्थ हैन विचाररूपी भोजन खायो भने तिम्रो मोटो बढ्छ, मोटाई बढ्छ, बुद्धिको मोटोपन बढ्छ। बुद्धिलाई के गर्नुपर्छ? एकदम हल्का महीन पातलो बनायो भने तिम्रो श्रेष्ठ व्यक्तित्व हुन्छ ब्राह्मण जीवनमा। ओम शान्ति। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे सत्य पण्डा आउनु भएको छ तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिम्रो यात्रामा मुख्य कुरा हो के हो? पवित्रता। बाबालाई याद गर अनि पवित्र बना। बाबा प्रश्न सोध्नुहुन्छ, तिमी मेसेन्जर वा पैगम्बरका बच्चाहरूले कुन एक कुरा सुनाउनु छ, अन्य कुनै कुरामा वाद विवाद गर्नु हुँदैन। उत्तर, तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने यही योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ। यही चिन्ता गर, बाँकी अरू कुरामा गएर कुनै फाइदा छैन। तिमीले सबैलाई केवल बाबाको परिचय देऊ जसबाट उनीहरू आस्तिक बनुन्। जब रचयिता बाबालाई चिन्छन् अनि रचनालाई बुझ्न सहज हुन्छ। ओम शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
में ज्योति जगा लो।